मेरो एउटा शूट परे थियो के एउटा राति रुनु पर्ने सिन थियो हैन त्यसपछि मैले अब आफुले यस्तो पानी पनि हाल्नु पर्ने भने त्यस्तो सिन थियो के अनि अब त्यो यस्तो झट्ट नर्मल हेर्दा खेरि चाहिँ हैन अनि अब कपडा चिसो हुन्छ यतिकै रुदै हिँडे जस्तो लाग्छ हैन अब त्यो ठिक्क शूट गर्दा खेरि चाहिँ राति 2-3 बजे शूट गरेको छ पहाडमा कहाँ माथि गएर चिसोमा हैन आफुलाई चाहिँ कस्तो गाह्रो हुन्छ गर्दा खेरि अब तर आफुले नै फेरि पछि नर्मल अब हेर्दा खेरि चाहिँ अब त्यस्तो केही हो हार्ड हैन जस्तो लाग्छ के इजी छ इजी गरी गरे हो जस्तो लाग्छ त्यो त फरक हुन्छ अब आफुले एक्लै टिकटक बनाउनुमा र बाहिर गएर गर्नुमा फर्स्टमा त म कस्तो नर्भस भए आएको हुन्छ अब लाइक नेगेटिभ अनि अब देख झट्ट देख्दाखेरि नराम्रो लाग्छ तर अब त्यत्रो धेरै कमेन्ट्समा होइन 200-300 पोजिटिभ कमेन्ट्समा एउटा दुइटा नेगेटिभ छ भने पनि त्यस्तो त्यस्तो धेरै वास्ता हुँदैन मलाई मेरो मेन अकाउन्टमा चाहिँ फेसबुकमा त्यस्तो धेरै टेक्स्टहरू आउँदैन होइन अब मैले तिमीलाई मेसेन्जरमा टेक्स्ट गरेको छु भनेर चाहिँ लाइभमा बस्दा भनेर होइसिन्छ कपालले अनि सबै फेक अकाउन्टमा गर्नु हुँदो रहेछ कि अब त्यो स्टोरीमै त्यस्तै माग्या थियो कि अब मलाई देखाएर फेरि 20 इयर्स पछिको देखाउनु पर्ने थियो होइन अब मलाई अहिले यत्रो देखाएर फेरि 20 इयर्स पछिको देखाउनु त गाह्रो हुन्छ नि त म मेरो एउटा साथी चाहिँ हेर्दा रोथेँ म त्यो बेला अलिक सानै थिएँ है त्यो 10 को टाइममा रिलिज भएको थियो अनि हामी सबैजना फ्यामिली नै फिल्म त्यो हेर्नु गएको थियौँ अनि अरू त त्यस्तो कोही नै रोइसकेको थिएन म मात्र अनि अब सर्टेन टाइमको लागि यहाँनेरि भयो भने पनि लाइक अब ब्याकमा त केही हुनु पऱ्यो नि त आफूले पढेको त हुनु पऱ्यो नि त होइन अब यहाँनेरि अब केही भएन ल केही गरी आफू सक्सेसिभ फिल्डमा भएन भने पनि आफूले अब पढेको त हुनु पऱ्यो नि त लाइक पछि गएर केही गर्न सक्ने त हुनु पऱ्यो नि त त्यही भएर मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन नमस्ते दर्शक महानुभावहरू यहाँहरू सम्पूर्णलाई स्वागत छ स्केट्युब नेपालमा म हो टिका आज पनि हामी एउटा नयाँ भिडियोको साथमा यहाँहरूमा आज उपस्थित भएका छौँ र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा त यहाँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग हुनुहुन्छ टिकटकमा निकै नै राम्रो प्रतिभा अथवा निकै नै राम्रो प्रतिक्रिया पाउनुभएकी त्यसै गरी म्युजिक भिडियोमा पनि अहिले पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ हामीसँग हुनुहुन्छ एकदमै ब्युटिफुल मोडल सुप्रिया खनाल हुनुहुन्छ आउनु स्वागत गरौँ उहाँलाई स्वागत छ आरामै हुनुहुन्छ हजुर आरामै छ पछिल्लो समय म्युजिक भिडियोमा एकदमै व्यस्त हुनुहुन्छ है हजुर अलिअलि मैले चाहिँ तपाईँलाई सुरुमा देखेको भनेको टिकटकमा हो टिकटकमा तपाईँ यो टिकटक एकाउन्ट खोलेर टिकटक चलाउन थाल्नुभएको चाहिँ कति भयो अलमोस्ट 1 इयर भयो 1 इयर्समा एकदम राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ राम्रो फलोवर्स पाइराख्नु भएको छ है हजुर टिकटकको कमेन्टहरू हेर्नु भयो भने त तपाईँ धेरैको क्रस पनि हुनुहुन्छ है अलिअलि कस्तो लाग्छ त्यस्तो खालको मेरो क्रस भन्दै कमेन्ट आउँदा मेसेजहरू आउँदा राम्रो लाग्छ राम्रो लाग्छ है हजुर फलोवर्स पनि निकै छिटो बढाउनु भयो फलोवर्स चाहिँ राम्रो गरी बढाएको थियो हजुर सर्ट पिरियडमै राम्रो गरी भएको थियो धेरैलाई लाग्न सक्छ सुप्रिया खनाल के गर्नुहुन्छ यसको अलावा अथवा यो मोडलिङ फिल्डको अलावा के गर्नुहुन्छ भनेर धेरैलाई लाग्न सक्छ है यो मोडलिङ फिल्डदेखि बाहेक चाहिँ के गर्नुहुन्छ अहिले चाहिँ म पढिरहेको छु अनि अब चाहिँ ठिकै 12 को एक्जाम्स दिन लाग्यो हो कुन फ्याकल्टीबाट गर्दै हुनुहुन्छ म्यानेजमेन्ट म्यानेजमेन्टबाट है हजुर ब्याङ्कमा जागिर खाने ठुलो रहर है हेरौँ ओके म्युजिक भिडियो पनि ब्याक टु ब्याक आइरहेको छ तपाईँको है यो फिल्डमा लाग्छु भनेर चाहिँ कहाँबाट सोचायो त्यो चाहिँ मैले है सानैदेखि नै सोचेको थिएँ बट अब पहिला पनि यस्तो हुन्थ्यो क्या अब ल यो फिल्डमा जाने भनेर चाहिँ पहिला सानैदेखि माइन्डमा थियो होइन अनि अब कसरी जाने कसरी कहाँबाट स्टार्ट गर्ने भनेर थियो कि होइन लाइक जहिले पनि त्यही लाग्थ्यो अनि अब मैले टिकटकबाट स्टार्ट गर्छु भनेर त सोचेको थिइनँ बट टिकटक बनाउँदा बनाउँदै टिकटकबाटै स्टार्ट भयो भनौँ न टिकटकबाट चाहिँ तपाईँको सपनाहरू बिस्तारै आउँदै गयो होइन अथवा साकार हुँदै गयो अलिअलि लाइक स्टार्ट त्यहाँबाट भयो अब त्यहाँ भिडियोज बनाएर ओरेर अनि अब एक्सप्रेसन दिने ओर्ने अलिअलि आफूले एक्सपिरियन्स पनि भयो त्यही भएर टिकटक र यता टिकटक बनाउँदा र उता ठुलो क्यामेरामा चाहिँ के फरक पाउनुभयो त त्यो त फरक हुन्छ अब आफूले एक्लै टिकटक बनाउनुमा र बाहिर गएर गर्नुमा फर्स्टमा त म कस्तो नर्भस भए अनि त्यो सधैँ आफै एक्लै बसेर टिकटक बनाउने बानी थियो अनि फर्स्टमा नर्भस भएको थियो अनि त्यहाँदेखि चाहिँ अब बानी हुँदै गयो अहिले चाहिँ अलि अहिले एकदम नर्मल छ है लाइक अब चाहिँ अलिक बानी भयो भनौँ न पहिलाको भन्दा चाहिँ तपाईँले 10 भन्दा ज्यादा चाहिँ म्युजिक भिडियोमा काम गरिसक्नुभयो है
दसवटा नौ दसवटा त्यस्तै भयो अहिलेसम्म चाहिँ लाइक मैले फर्स्टमा त मैले खोइ थ्री मन्थ फाइभ सिक्स मन्थ नै भइसक्यो कि म्युजिक भिडियो गर्न थाले बट मैले सुरुमा दुईवटा तिनवटा गरेँ अनि बिचमा फेरि मैले गरेको थिइनँ अनि अहिले चाहिँ गरेँ अहिले वान मन्थ जति भयो होला अनि अहिले चाहिँ अनि अहिले चाहिँ कन्टिन्यू भइरहेछ कस्तो हुँदो रहेछ दर्शकहरूमा जोडिँदाखेरि चाहिँ राम्रो कस्तो प्रतिक्रिया पाउनुहुन्छ त दर्शक श्रोताहरूबाट चाहिँ तपाईँको फ्यानहरूबाट कस्तो खालको प्रतिक्रियाहरू आइरहेछ यता टिकटकमा त सर्वाधिक राम्रो आइरहेछ तपाईँको फ्यान फलोइङ एकदमै हुनुहुन्छ यता म्युजिक भिडियोबाट चाहिँ कस्तो प्रतिक्रिया आउँछ राम्रै आइरहन्छ म्युजिक भिडियोजमा पनि अब अनि केही नराम्रो छ अब केही अब ममा पनि कस्तो कमजोरीहरू त हुन्छ होइन सबैमा अनि त्यस्तो छ भने पनि कमेन्ट्सहरूमा राम्रो वेमा भनिराख्नु भएको हुन्छ कतिपयलाई चाहिँ टिकटकको कमेन्टले अलिकति असर पनि पार्छ है नराम्रो कमेन्टहरू आयो भने अहिलेसम्म त्यस्तो खालका तपाईँलाई नर्भस बनाउने खालका त्यस्तो खालका प्रतिक्रियाहरू चाहिँ आएका छन् कि छैन त्यो नेगेटिभ कमेन्ट्स त कहिलेकाहीँ आउँछ होइन त्यो सबैकोमा नर्मल हो नेगेटिभ पोजिटिभ आउँछ भने नेगेटिभ पनि आउँछ तर नर्मल हो तर अब त्यस्तो नर्भस बनाउने ओर्ने त्यस्तो चाहिँ भएको छैन त्यस्तो चाहिँ नर्मसै बनाउने खालको कमेन्टहरू चाहिँ आएका छैन त्यस्तो आएको हुन्छ अब लाइक नेगेटिभ अनि अब देख झट्ट देख्दाखेरि नराम्रो लाग्छ तर अब त्यत्रो धेरै कमेन्ट्समा होइन 200-300 पोजिटिभ कमेन्ट्समा एउटा दुईवटा नेगेटिभ छ भने पनि त्यस्तो त्यस्तो धेरै वास्ता हुँदैन ओके तपाईँलाई मेरो क्रस भन्दै म्यासेज गर्नुहुन्छ होइन तपाईँलाई त्यस्तो भन्नुहुन्छ क्रस भन्दै त्यस्तो खालको कमेन्टहरू हेर्दाखेरि चाहिँ कस्तो खालको फिलिङ्स आउँदो रहेछ राम्रो लाग्छ राम्रो लाग्छ है अब अरूले अब आफूलाई राम्रो भन्दा राम्रो लाग्छ त्यस्तो अब त्यो टिकटकमा त भइहाल्यो होइन अब टिकटकमा त अब म्यासेजहरू आउन त पाउँदैन कि त दुईतिरै फलो हुनु पऱ्यो होइन फेसबुकतिर चाहिँ कतिको आउँछन् म्यासेजहरू फेसबुकतिर त मलाई आउँदैन मेरो फेसबुकमा चाहिँ कतिवटा फेक अकाउन्ट छ कि यस्तो भयो पहिला चाहिँ म फेसबुक युज गर्दिनँ थिएँ अनि त्यो बेला चाहिँ कति धेरैवटा फेसबुक अकाउन्टहरू फेक बनेछ सबै अनि पछिबाट मैले अकाउन्ट बनाएँ युज गर्न थालेँ अनि अहिले पनि अब सेम मेरो जस्तै अकाउन्ट कतिवटा छ कि फेसबुक अकाउन्ट अनि अब भन्दाखेरि चाहिँ अब टिकटकमा कमेन्ट कसैले गरिरहेको छ भने अस्ति भर पनि एउटा नानीले गरिरहेको थियो कि दिदी मसँग हिजो हजुर म्यासेन्जरमा बोलिसकेको थियो नि याद छ भनेर तर म चाहिँ बोल्या नै थिइनँ क्या अब उसँग म्यासेन्जरमा अनि मलाई मेरो मेन अकाउन्टमा चाहिँ फेसबुकमा त्यस्तो धेरै टेक्स्टहरू आउँदैन होइन अब मैले तिमीलाई म्यासेन्जरमा टेक्स्ट गरेको छु भनेर चाहिँ लाइभमा बस्दा भनेर होइसिन्छ ककलले अनि सबै फेक अकाउन्टमा गर्नुहुँदो रहेछ कि लाइक म जति फेसबुकमा एक्टिभ छु त्योभन्दा धेरै चाहिँ फेक अकाउन्ट एक्टिभ छ अकाउन्टहरू चाहिँ एक्टिभ भइदिनु हुँदो रहेछ है टिकटक पनि त्यस्तै छ हो तपाईँको तपाईँको नाममा अरू अरू पनि आइडीहरू खुलेको छ अरू पनि अकाउन्ट छ तर टिकटकमा चाहिँ त्यस्तो अब मेन अकाउन्ट कुन हो भनेर चिनिहालिन्छ होइन धेरैजनाले चिन्नुहुन्छ मेन अकाउन्ट कुन हो भनेर तर कतिले चाहिँ टिकटकको भिडियोलाई डाउनलोड गरेर क्रप गरेर पनि हालिदिएको हुँदो रहेछ होइन कोही कोहीले त्यस्तो गर्नुहुन्छ कस्तो लाग्छ त्यसरी आफ्नो भिडियो चाहिँ अरूले गर्दा राम्रो फिल लाग्छ कि नराम्रो तर मलाई त यस्तो अब मेरो त्यस्तो टिकटकमा फेक अकाउन्ट बनाएर क्रिएट गरेर चाहिँ अब मेरो त्यस्तो भिडियो हालिदिने गर्नुभएको छैन लाइक अहिलेसम्म चाहिँ अब एकजनाले गर्नुभएको थियो पहिला नि एकपल्ट होइन अनि मैले यसरी नगरिदिनु भनेर त्यो कमेन्ट गरेको थिएँ अनि त्यहाँदेखि त्यो अकाउन्ट ब्लक गर्नुभयो क्या उहाँले आफै अनि टिकटकमा चाहिँ अब फ्यान पेज भनेर चाहिँ खोल्या हुन्छ होइन अनि त्यस्तै बहिनीहरूले खोल्या हुन्छ मसँग मिल्ने बहिनीहरूले नै खोल्या हुन्छ त्यति हो अरू त्यस्तो फेक अकाउन्ट चाहिँ हुँदैन घर परिवारमा चाहिँ तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ यो फिल्डमा मलाई एकदम सपोर्ट गरिसिन्छ एकदम सपोर्ट पाउनुहुन्छ है हजुर यो फिल्डमा आउनुभन्दा अगाडि चाहिँ तपाईँ कोबाट चाहिँ इन्सपायर हुनुभएको थियो त्यस्तो इन्सपायर भन्दा पनि लाइक हुन्छ नि अब कति सानै एजदेखि क्या अब यस्तो बन्छु उस्तो बन्छु भन्ने चाहिँ थिएन होइन जे होस् यो फिल्डमा जानु छ भन्ने चाहिँ थियो यो जस्तो बन्नु छ भन्ने चाहिँ त्यस्तो थियो कि थिएन सपना मलाई त्यस्तो थिएन मलाई यो फिल्डमा जानु छ यो फिल्डमा काम गर्नु छ भन्ने चाहिँ थियो तर अब म यो मान्छे जस्तो बन्ने पर्छ यो मान्छे जस्तो हुनुपर्छ त्यस्तो चाहिँ थिएन भनेपछि म आफै जस्तो बन्नु छ त्यही भन्नु भयो है त्यही भनौँ ओके अहिले पछिल्लो समय त के छ भने टिकटकले धेरै मान्छेलाई चिनाउँछ सेलिब्रिटी पनि बनाउँछ र मैले धेरै साथीहरूलाई पनि देखेको छु बाहिर हिँड्दाखेरि अलिकति फ्यानहरूले हेरिदिने होइन अलिक धेरैले चिन्ने पब्लिक मास पनि त्यस्तो कतिको हुन्छ तपाईँलाई बाहिर हिँड्दाखेरि चाहिँ अलिअलि त्यस्तो हुँदैन त्यस्तो धेरै पनि हुँदैन है त्यस्तो धेरै पनि त्यस्तो मन निस्किँदै निस्किन्न धेरै काम पऱ्यो भने मात्र हो अनि यसो सुटहरूमा गयो भने मात्र हो नत्र त्यस्तो धेरै हुँदैन त्यस्तो कहिले काहीँ अलिअलि ओके
TikTok ma aera chai uta tes pachadi chai music video ma aunu bhayo hai TikTok ma aise pachi chai aba tapai lai ta sanai dekhi yo kalakarita chhetra ma aune man ma yo sanga chai kaam garna paaye chai ramro hunthyo bhanera koi sanga sochnu bhayo tha ki thiyena maile TikTok ma aisakesi hajur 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 aba ma kalakarita chhetra ma janchu गइसकेपछि म यो व्यक्तिसँग चाहिँ स्क्रिन शेयर गर्न पाए भने चाहिँ कस्तो राम्रो हुन्थ्यो होला भन्ने त्यस्तो मलाई फर्स्टमा चाहिँ थिएन हैन अनि पछिबाट मैले पल्सासँग एउटा काम गरे हैन अनि मलाई उहाँसँग चाहिँ फेरि एकदम काम गर्न मन छ पल्सासँग चाहिँ हजुर कस्तो रह्यो उहाँसँग काम गर्दाखेरिको अलिकति सम्झना योग्य त्यस्तो उहाँसँग काम गर्नु पर्छ भन्ने चाहिँ नेक्स्ट प्रोजेक्ट पनि उहाँसँग परोस् भन्नको लागि चाहिँ के छ स्पेशल लाइक मैले चाहिँ अब त्यस्तो केही नै सोचेको थिइनँ लाइक अब तर उहाँ चाहिँ कस्तो फ्रेन्डली टाइपको होइसिँदो रहेछ क्या मलाई चाहिँ एकदम फ्रेन्डली होइसिन्छ बोल्सिन्छ यस्तो त सोचेको थिइनँ होइन अन्त कस्तो आफै बोलाउने ओर्ने लाइक अलिक फ्रेन्डली टाइपको लाग्यो कि अनि त्यही भएर मलाई कस्तो फेरि कस्तो ट्यालेन्टेड पनि होइसिन्छ अनि त्यही भएर पल्सासँग चाहिँ फेरि पनि नेक्स्ट प्रोजेक्ट गर्न पाएँ राम्रो हुन्थ्यो होइन हजुर ओके तपाईँ एकदम राम्री हुनुहुन्छ टिकटकमा पनि त्यस्तै खालका प्रतिक्रियाहरू आउँछन् म्युजिक भिडियो गरिसक्नुभयो फिल्मको लागि त्यस्तो अफरहरू केही आएछ कि छैन म फिल्म गरिरहेको फिल्म गरिराख्नु भएको छ अहिले हजुर ओके ल बधाई छ कुन फिल्म भन्न मिल्छ प्रेमगञ्ज प्रेमगञ्ज यसमा को हुनुहुन्छ तपाईँको अपोजिटमा तेजगिरी कहिले यो सुट भइरहेछ अहिले अलमोस्ट 70% कम्प्लिट भइसक्यो बाँकी 30% बाँकी छ हजुर अब हुँदैछ मेरो एक्जाम्स भएर अहिले म चाहिँ गएको छैन अनि त्यसपछि नत्र सुट चाहिँ भइरहेछ यसमा के छ तपाईँको मेन रोलै हो कि अथवा के छ म मेन रोलमा छु तर म चाहिँ इन्टरभलसम्म छु होइन मैले चाहिँ अलिक सानोको पार्ट गरेको छु नि त्यहाँदेखि उता चाहिँ बेनी सामल दिदी होसिन्छ बच्चाको क्यारेक्टरमा हो तपाईँ बच्चा नै भनौँ न अब कति भने नि एसएलसी पास गरिसकेर अनि अब नर्सिङ जोइन गर्न लाग्यो हुन्छ त्यस पछाडि सडेनली अर्को भइदिनुहुन्छ फुल खेल्न चाहिँ मन थियो कि थिएन फुल खेल्न मन भन्दा पनि यस्तो थियो क्या अब त्यो स्टोरीमै त्यस्तै माग्या थियो कि अब मलाई देखाएर फेरि 20 इयर्स पछिको देखाउनु पर्ने थियो होइन अब मलाई अहिले यत्रो देखाएर फेरि 20 इयर्स पछिको देखाउनु त गाह्रो हुन्छ नि त अब मलाई त ल अब केटीको त अलिक इजी नै हुन्छ त्यसरी देखाउनु होइन अब केटा पनि त्यही राख्नु पऱ्यो अनि मिल्दैन नि त अनि ठिकै छ अब त्यो हाफसम्म हुँदा पनि र पनि राम्रो छ फिल्म राम्रो भन्दैछ होइन हजुर राम्रो भन्दैछ स्टोरीहरू पनि एकदम राम्रो छ कस्तो खालको स्टोरी हो यो थोरै भन्न मिल्छ लभ स्टोरी हो लभ स्टोरी हजुर ओके यस पछाडिका अरू प्रोजेक्टहरू के छन् अरू प्रोजेक्टहरू त मुभी चाहिँ त्यस्तो भएको छैन फिक्स चाहिँ अनि म्युजिक भिडियोजहरू चाहिँ छ म्युजिक भिडियो त ब्याक टु ब्याक आइरहेछ अहिले चाहिँ के कारणले होला तपाईँलाई म्युजिक भिडियोमा प्रड्युसरहरूले डिरेक्टरहरूले लिने कारण चाहिँ मेन कारण चाहिँ के जस्तो लाग्छ के अब टिकटक हेरेर होला के हो तपाईँसँग कुरा गर्दा चाहिँ के भन्नुहुन्छ मैले तपाईँको टिकटक हेरेको थिएँ अथवा काममा हेरेको थिएँ के भन्नुहुन्छ कतिजनाले चाहिँ तिमीले उसको म्युजिक भिडियो गराएको थियौ मैले देखाएको थिएँ भनेर भनिन्छ नत्र टिकटक देखाएको थिएँ भनेर पनि भनिन्छ कसले कतिको चुजी हुनुहुन्छ तपाईँ मतलब अब अहिले त फर्स्ट हो नि त मेरो होइन अनि त्यस्तो धेरै चुज गरेर चाहिँ गर्ने गरेको छैन अहिले अब आफूलाई पनि एक्सपिरियन्स हुन्छ होइन अनि अब लाइक आफू पनि अब कमी हुनसक्छ नि त कति अनि डेभलप हुँदै जान्छ भनेर अहिले चाहिँ मैले त्यस्तो चुज गरेको छैन चुजी भन्नु भएको छैन होइन छैन ओके यो अलावा एक्टिङको अलावा तपाईँसँग अरू एक्स्ट्रा त्यस्तो केही कलाहरू छ खै गीत गाउनुहुन्छ गीत त म गाउँदैन ओके तपाईँलाई यो नेपाली फिल्म क्षेत्रमा चाहिँ सबैभन्दा राम्रो अभिनय गर्ने कलाकार महिलामा चाहिँ होइन एक्ट्रेस को लाग्छ महिलामा हजुर महिलामा नभनौँ एक्ट्रेस केटीहरूमा केटीहरूमा मलाई प्रियङ्का कार्की मनपर्छ प्रियङ्का कार्की है हजुर यता हिरोहरूमा अब अभियसली पल्सा हो पल्सा नै भनौँ पछिल्लो कोही हुनुहुन्छ पल्सा नै भनौँ पुरानो कलाकारहरू चाहिँ को मनपर्छ खै आयो त सबैजना राम्रै होइसिन्छ क्या मलाई त्यस्तो हुन्छ क्या अब म एउटा मुभी हेरिरहेको छु भने होइन अनि त्यहाँनिर उहाँको रोल कस्तो हुन्छ होइन त्यही हेर अब उहाँ कस्तो मनपर्छ एकदम मनपर्छ होइन राम्रो रोलमा हुन्छ अनि त्यसरी फेरि अब अर्को हिरो भन्छ अब अर्कै उहाँ मनपर्छ कि मलाई फेरि अर्को मनपर्छ त्यस्तो हुन्छ अनि त्यही भएर अब एउटै यही मनपर्छ भन्ने हुँदैन अब सबैजना राम्रो हुन्छ जसको फिल्म हेरौँ उही मनपर्छ होइन
त्यो त एकदम गाह्रो हुन्छ क्या अब आफूले काम गर्दाखेरि चाहिँ मेरो एउटा सुट परेको थियो क्या एउटा राति रुनुपर्ने सिन थियो होइन त्यसमा चाहिँ मैले अब आफूलाई यस्तो पानी पनि हाल्नुपर्ने भन्ने त्यस्तो सिन थियो क्या अनि अब त्यो यस्तो झट्ट नर्मल हेर्दाखेरि चाहिँ होइन अनि अब कपडा चिसो हुन्छ यत्तिकै रुँदै हिँडे जस्तो लाग्छ होइन अब त्यो ठिक्क सुट गर्दाखेरि चाहिँ राति 2-3 बजे सुट गरेको छ पहाडमा कहाँ माथि गएर चिसोमा होइन आफूलाई चाहिँ कस्तो गाह्रो हुन्छ गर्दाखेरि अब तर आफूले नै फेरि पछि नर्मली अब हेर्दाखेरि चाहिँ अब त्यस्तो केही हो हार्ड होइन जस्तो लाग्छ क्या इजी छ इजी गरी गरे हो जस्तो लाग्छ हाँसी मजाकमै सकिन्छ होइन सुटिङ रमाइलो तरिका होइन रमाइलो चाहिँ रमाइलो हुन्छ किनभने अब लाइक अब आफूले त्यही काम गर्न राम्रो लाग्छ भने त होइन अनि यस्तो फिल्महरू हेर्दाखेरि तपाईँ रुनुहुन्छ कि हुनुहुन्न म त के पहिला चाहिँ रुदिनँ थिएँ है अहिले चाहिँ मलाई कस्तो रुन मन लाग्छ अब जस्तै इमोसनल मुभीहरू हेऱ्यो भने अहिलेसम्म कुनै एउटा कुनै मुभी हेरेर रुन भएको छ कि छैन म मेरो एउटा साथी चाहिँ हेर्दा रोथेँ म त्यो बेला अलिक सानै थिएँ है त्यो दसैँको टाइममा रिलिज भएको थियो अनि हामी सबैजना फ्यामिली नै फिल्म त्यो हेर्नु गएको थियौँ अनि अरू त त्यस्तो कोही नै रोइसकेको थिएन म मात्र घरमै हेर्दा कि अथवा हलमा हलमा रोएको थिएँ हलमा हेर्दाखेरि चाहिँ त्यो स्टोरीले तपाईँलाई टच गरिहाल्यो होइन त्यो बेला खोइ म कहिले नै रुन्न थियो त्यस्तो मुभी सिरिजहरू हेर्दा त्यो बेला चाहिँ खै के भयो कम्प्लिट लभ स्टोरी मुभी हो त्यो होइन हजुर हजुर तपाईँको त्यस्तो कोही स्पेसल वान हुनुहुन्थ्यो र सम्झेर ए होइन त्यो बेला त म बच्चै थिएँ कति सानो थिएँ अहिले लाइक म त्यस्तो रोको भनेको चाहिँ त्यही मुभी हेर्दाखेरि हो तपाईँ राम्री हुनुहुन्छ धेरैले मन पराउनुहुन्छ प्रपोजहरू चाहिँ कतिको आउँछ अलिअलि मात्रै आउँछ त्यस्तो धेरै त आउँदैन अलिअलि चाहिँ आउँछ है के भन्नुहुन्छ त्यस्तै अब तिमी राम्रो लाग्छ यस्तो प्रपोजै तरिकाले चाहिँ आउँछ कि आउँदैन म तपाईँलाई माया तिमीलाई माया गर्छु यो टाइपले चाहिँ त्यस्तो त आउँदैन त्यस्तो धेरै त आइहाल्यो भने आइहाल्यो भने पनि ठिकै छ तपाईँलाई चाहिँ कस्तो केटा चाहिँ होस् जस्तो लाग्छ मेरो जीवनमा कस्तो केटा चाहिँ आइदिएको थियो जस्तो लाग्छ तपाईँले सोचेकै छैन सोच्नु भएको छैन है हजुर के छ अब यही फिल्डमा लागेर पछिसम्म नै यही फिल्डमा लाग्ने सोचमा हुनुहुन्छ अथवा यस अथवा म होइन अब यति टाइमको लागि मात्रै यो क्षेत्रमा त्यस पछाडि म यो गर्छु त्यस्तो केही सोच्नु भएको छ कि छैन त्यस्तो त मैले सोचेको छैन लाइक अब पढाइ नै कन्टिन्यू गर्ने भनेर चाहिँ सोचेको छ अनि अब यही फिल्डमा लाइक सधैँभरि पनि त अब हुँदैन नि त होइन लाइक अब सर्टेन टाइमको लागि मात्रै हुन्छ लाइक अब मैले चाहिँ त्यस्तो सोचेको छु अब त्यस्तो हो होइन आई डोन्ट नो होइन अब मैले चाहिँ त्यस्तो सोचेँ अनि अब सर्टेन टाइमको लागि यहाँनिर भयो भने पनि लाइक अब ब्याकमा त केही हुनु पऱ्यो नि त आफूले पढेको त हुनु पऱ्यो नि त होइन अब यहाँनिर अब केही भएन ल केही गरी आफू सक्सेसिभ फिल्डमा भएन भने पनि आफूले अब पढेको त हुनु पऱ्यो नि त लाइक पछि गएर केही गर्न सक्ने त हुनु पऱ्यो नि त त्यही भएर पढाइ नै कन्टिन्यू गर्ने पढाइ कन्टिन्यू सँगसँगै यो फिल्डमा पनि नछान्नु होला किनभने तपाईँको फ्यान तपाईँको दर्शकहरूले तपाईँलाई अत्याधिक मन पराउनुहुन्छ खै ओके टिकटककै कुरा गरौँ है टिकटकमा एकदमै धेरै फ्यान फलोइङ भएको मान्छे हो तपाईँ अलिअलि मात्रै छ होइन धेरैले मन पराएको मान्छे हो टिकटकमा चाहिँ सबैभन्दा फर्स्ट भिडियो चाहिँ कसको बनाउनु भएको थियो अथवा गीतमा बनाउनु भएको थियो अथवा डायलगमा बनाउनु भएको थियो मैले डायलगमा बनाएको थिएँ डायलगमा बनाउनु भएको थियो है र तपाईँलाई सबैभन्दा धेरै भाइरल चाहिँ कुन उसले भिडियोले बनायो
मलाई आँखोको तेरी खै के आदत है समथिङ के भने किन आँखोको तेरी आदत है कि समथिङ के भन्ने गीत थियो त्यसले टिकटक बनाउँदा चाहिँ कतिको टेक्लिनुहुन्छ कतिको बिग्रिन्छ म त त्यस्तो लिन म त अब यत्तिकै बनाउँछु होइन अनि अब जस्तो हुन्छ पोस्ट गरिदिन्छु त्यही पोस्ट गरिदिनुहुन्छ अब त्यो मुड अनुसार पनि हुने क्या अब कहिले काहीँ चाहिँ अब त्यस्तो आफूले बनाउने मन हुँदैन होइन अब यत्तिकै आफू खुसी भएको हुन्छ कि त केही कुरामा खुसी हुन्छ होइन नर्मल नत्र गीत मनपर्छ अनि त्यत्तिकै बनाइन्छ यत्तिकै बनाइन्छ पोस्ट गरिन्छ अनि कहिले काहीँ चाहिँ होइन अब म टिकटक बनाउँछु नै भनेर रेडी हुन्छ होइन टिकटक बनाउँछु नै भनेर आफू रेडी भएको छ गरेको छ गीत सेलेक्ट गरेको छ अगाडिदेखि नै भने चाहिँ मजाले बनाउँछु जति टेक्ले पनि नत्र नर्मली अब त्यो गीत मन परेर नत्र यत्तिकै टाइम पासको लागि अल्छी लागेर बनाएछु भने चाहिँ त्यत्तिकै बनाइदिएर वान टेक त्यस्तोमै सकिदिन्छ ए यो भिडियो त भाइरल हुँदैन होला मन पराइदिनुहुन्न होला भनेर त्यस्तो अपलोड गरेको भिडियो कुनै भाइरल भएको छ आफूलाई मन नपरि नपरिहालेको तर अरूले मन पराइदिएको अह म त मन नपरि त हाल्दिनँ राम्रो लागेपछि मात्रै हाल्नुहुन्छ है अब हेर्दाखेरि राम्रो छ भने अनि यदि बाइ द वे नेपालमा अथवा यो टिकटक एप्समा आइदिएको भए के हुन्थ्यो होला खै अब यो नभएको भए अर्को हुन्थ्यो होला नि त कुनै एप यसै मतलब यो टिकटकले त धेरैलाई कलाकार बनाइसकेको छ होइन यो टिकटक नआएको भए भन्छन् नि धेरै मान्छेहरू आफूभित्र रहेको कला छ जुन अभिनय गर्ने क्षमता आफूभित्र रहेको कला ट्यालेन्टलाई चाहिँ प्रस्तुत गर्न पाउने थिएनन् मार्केटमा यति धेरै कलाकारहरू पनि आउने थिएनन् भन्ने खालको प्रतिक्रियाहरू पनि त आउँछ नि यदि टिकटक एप्स नआएको भए तपाईँ यति छिटै नेपाली कलाकारिता क्षेत्रमा आउनुहुन्थ्यो होला आउँदिन थियो होला कि खोइ अब त थाहा नै छैन क्या अब के हुन्थ्यो नि होइन अब यो नभएको भए त के हुन्थ्यो त्यस्तो मलाई थाहा छैन जे मैले टिकटक युज गरेर त्यो चाहिँ धेरै भएको छैन नि त माने टिकटक युज गर्नुभन्दा अगाडि पनि म्युजिकल्ली थियो होइन त्यो म्युजिकल नै टिकटक भयो नि त नि त्यो म्युजिकलीभन्दा अगाडि पनि खै के थियो अरे होइन अनि त्यही थियो अब पहिलादेखि नै थियो आफूले युज गर्नुभन्दा कति अगाडिदेखि त्यही भएर अब यो नभएको भयो भनेर यस्तो मैले सोच्दै सोचेन अनि तर अब टिकटकले गर्दाखेरि कतिजना यो फिल्डमा आउनुभएको छ त्यो चाहिँ हो जस्तो लाग्छ किनभने अब आफ्नो ट्यालेन्ट सो गर्ने एउटा वे भयो नि त होइन अनि त्यही भएर होला सायद त्यही भएर होला है तपाईँ एउटा राम्रो टिकटक युजर भएको कारण मैले क्वेसन गरेँ टिकटकमा धेरै पोजिटिभभन्दा पनि नेगेटिभ कुराहरू आउँछ होइन भिडियोहरू पनि त्यही किसिमको आउँछ र तपाईँलाई चाहिँ कस्तो लाग्छ यो टिकटकमा सबै असल मान्छेहरू आउँछन् जस्तो लाग्छ कि के लाग्छ सबै असल त हुँदैन अब त्यो त जहाँ पनि अब राम्रो मान्छे हुन्छ भने नराम्रो मान्छे पनि हुन्छ होइन अनि त्यही हो अब मान्छे अनुसार हुन्छ त कमेन्ट्स एन्ड अल अब को मान्छे कस्तो छ भनेर होइन अब राम्रो मान्छेले राम्रै कुरा पोस्ट गर्छ अब अरूलाई पनि राम्रै भन्छ अब नराम्रो मान्छे त्यही वेमा हुन्छ कहिलेकाहीँ के हुन्छ भने टिकटक हेर्दाखेरि पनि फ्यामिलीसँग बसेर हेर्न अलिक अड लाग्ने पनि हुन्छ कि होइन अलिक गाह्रो पनि हुन्छ कहिलेकाहीँ अनि हेडफोन लाएरै टिकटक हेर्नुपर्ने चलाउनु पर्ने हुन्छ कि तपाईँसँग फ्यामिलीसँग बस्दाखेरि तपाईँलाई त्यस्तो असहज तरिकाले हुन्छ कि हुँदैन टिकटक चलाउँदा असहज हुन्छ कि हुँदैन मलाई त त्यस्तो हुँदैन हुँदैन है हेडफोन लाएर चाहिँ टिकटक हेर्नु होइन ओके हामी अन्तिममा छौँ जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सबैजनालाई थ्याङ्क यू सो मच जसले पनि मलाई अहिलेसम्म सपोर्ट गरिछु अनि अब म मुभी पनि गरिरहेको छु अनि टिकटकमा हजुरहरूले जस्तो सपोर्ट गरिदिन्छु त्यस्तै सपोर्ट गरिदिनु होला अनि मुभिज एन्ड म्युजिक भिडियोजमा पनि अनि त्यही हो थ्याङ्क यू सो मच एभ्री वान मैले तपाईँलाई केही सोध्न छुटाएको छु र यो कुरा भन्न भन्न पाए हुन्थ्यो जस्तो छ भने भन्न सक्नुहुन्छ है होइन होइन सोधिछ हस् थ्याङ्क यू सो मच वेलकम हस्